नमस्कार, म टोपेन्द्र खनाल। म यहाँहरूको बीचमा एउटा सानो सजगता सम्बन्धीको भिडियो लिएर यहाँहरूको बीचमा उपस्थित भएको छु। दाङ जिल्ला राजपुर गाउँपालिका वडा नम्बर 1 अन्तर्गत कटबेरुवा गुरुङखलाको बाटोमा यात्रा गर्दै हुनुहुन्छ भने कृपया एकपटक यो दृश्य हेर्नुहोस्। यो दृश्य हेर्दा माथिबाट बाटो हेर्दा ठिक देखिन्छ, तर मुनिबाट हेर्दा दृश्य यस्तो छ। यो बाटोको माथि गाडीहरू, यो यातायातका साधनहरू गुड्ने गर्छ, जसमा विभिन्न सयौं यात्रुहरू यात्रा गरिराख्नु भएको हुन्छ। एउटा भनिन्छ नि, रोग लागेर उपचार गर्नुभन्दा सकेसम्म रोग लाग्न नदिनु नै बुद्धिमानता हुन्छ। अर्थात् यो परिस्थिति जसको कारणले गर्दा भोलि यहाँ कुनै प्रकारको समस्या आएर हामीले चाहिँ आलोचना गर्ने, एकले अर्कोलाई चाहिँ आरोप प्रत्यारोपण गर्नुभन्दा पहिला तपाईँ हामी सबैले यो स्थानलाई मर्मत गर्नुपर्ने देखिन्छ। अहिले एउटा वडामा प्रत्येक टोलमा प्रतिनिधित्व हुने गरेर वडा सदस्यसम्मको चाहिँ व्यवस्था छ। र त्यो वडा सदस्य मार्फत सम्बन्धित वडा कार्यालयमा यस्ता समस्याहरू लगेर तुरन्तै पुर्याउनु पर्ने हुन्छ र वडा कार्यालयले कुन निकायमा चाहिँ फरवार्ड गरेर हुन्छ, कहाँ भनेर हुन्छ, के कसरी हुन्छ, यस्ता समस्याहरूलाई समयमै समाधान गर्नु नै बुद्धिमानता हुन्छ। त्यसैले सम्बन्धित निकायको आजसम्म ध्यान पुगेको छैन भने त्यहाँ यो ध्यान पुर्याउनका निम्ति हजुर हाम्रो पनि दायित्व हुन्छ, हजुर हाम्रो पनि कर्तव्य हो, ताकि आवश्यक परिस्थितिमा आवश्यक ढंगले सम्बन्धित निकायको ध्यानाकर्षण गराएर यस्ता चाहिँ साना चाहिँ कमजोरीबाट एउटा साना कमजोरीलाई समयमै समस्याको समाधान गर्न लगाएर कुनै पनि क्षति हुनबाट रोक्नु पर्छ। त्यसैले गर्दा हामीले यो दृश्य अनुसार सम्बन्धित निकायलाई समयमै यसको समस्या समाधान गर्नुहोस् भन्नेका निम्ति यो भिडियोलाई एक शेयर गरी है सम्बन्धित निकाय कहाँ पुर्याउँ, जसको कारणले गर्दा यो मर्मत हुनेछ र यहाँ यस्तै परिस्थितिले गर्दा कसैलाई पनि अनायकमा क्षति बेहोर्न पर्ने छैन भन्दै पुनः अर्को भिडियोमा भेट हुने बाचाका साथ अहिलेलाई यहाँहरू बीचबाट बिदा हुन चाहन्छु। अन्त्यमा यो भिडियो हेरेर साथ दिनुभएकोमा यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै बिदा हुन्छु। नमस्कार।